आफ्नो भाग्य निर्माता आफै हो त्यसका निम्ति हामी निरन्तर अगाडि बढ्नु पर्छ भनेर त्यतिखेर एउटा कन्सेप्ट ल्यायो सिकुटर नेपालले त्यही मुताबिक हामी आबद्ध भएर अहिलेसम्म यो सिकुटर नेपालको यो सिकुटर संस्था होइन यो हामीहरूको एउटा सहकारी हो त्यसैले हाम्रो भाग्य निर्माता हामी आफै हो कसैले बनाइदिने होइन अचलेको विकासका निम्ति कसैले यहाँ आएर गरिदिने होइन हामी सबै त्यसका निम्ति एकताबद्ध भएर हामी लाग्नुपर्छ हामी एकजुट हुनुपर्छ तब न यो ठाउँको परिवर्तन हुन्छ तब न यो ठाउँको विकास सम्भव छ समृद्धि सम्भव छ त्यो समृद्धिका निम्ति हामी सबै अञ्चलेवासीहरू बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू जबसम्म हामी एकजुट हुँदैनौँ जबसम्म हामी मिहिनेत गर्दैनौँ जबसम्म हामी विकासको हरेक कुरामा हामी एकताबद्ध भएर अगाडि बढ्दैनौँ तबसम्म हामी कुरा मात्रै गर्छौँ तब हामीले परिवर्तन देखाउन सक्ने गरिकन हामीले परिवर्तन दिन सक्दैनौँ यसका निम्ति हामी अझै अगाडि बढ्न जरुरी छ त्यतिखेर आर्थिक वर्ष 60-61 त्यस्तै खालको प्रतिकूल राजनीतिक अवस्था थियो त्यसका बिचमा पनि यो संस्थाले जब कि त्यतिखेरको तत्कालीन विद्रोही पक्षले माइनेट बही खाता लगायत महत्त्वपूर्ण कागजातहरू समेत जफत गरिरहेको अवस्थामा पनि 2063 साउन 15 गते सहकारी डिभिजन कार्यालय तानसेनमा दर्ता गरेर यहाँसम्म ल्याउनका निम्ति वास्तवमा हामी सबैको अझ मध्य यहाँ सरस्वती नाम सम्झन चाहन्छु हिजो अलिकति पढे लेखे युवा साथीले जानुभयो होला चिन्तन धारा तालिम लिनका निम्ति 3 महिने शिक्षा लिनका निम्ति तर प्रमुख सेवकको रूपमा भूमिका निर्वाह गर्नुहुने हिजोको अग्रजहरू जस्तै ठाकुरबहादुर सिंहजाली होमबहादुर राणा त्यसपछि गएर थमबहादुर खन्का शेरबहादुर राणा अहिलेसम्म पनि उहाँहरू निरन्तर हुनुहुन्छ शुभसिंह समय दिलबहादुर मसरानी उहाँहरू सबै 60-65 क्रस माथिकै हुनुहुन्छ त्यही पनि युवा साथीहरूले